दर्शकवृन्द नमस्कार। तपाईँहरू अहिले युट्युब च्यानल गुरुङ्गी ब्लग्स हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, अहिलेसम्म पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोला। दर्शकवृन्द, यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। सधैँ जस्तै तपाईँहरूमाझ एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएका छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै भिडियो कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। आज हामी कास्की जिल्ला माछापोस्रे गाउँपालिका वडा नम्बर 9 घरेल तक्रा गाउँ साबिक लुवाङ घरेल गाविस वडा नम्बर 6 घरेल तक्रा गाउँ निवासी घरेल गाउँका धरोहर ग्राम पिता समाजसेवी एवं शिक्षाप्रेमी जमदर बाजे स्वर्गीय गोपीराज गुरुङसँग विगतमा लिएको रमाइलो कुराकानी लिएर उपस्थित भएका छौँ। आशा छ यो भिडियोले स्वर्गीय जमदर बाजेको सम्झना गर्नेछ। कृपया दर्शकवृन्द, यो भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। हाम्रो नेपालको रानीको लडाइँ थियो त्यो बेलामा। राजा थिएन, रानी थियो, राणी थियो र पन्तको राजा रञ्जित सिंह र हाम्रो नेपालको रानी लडाइँ थियो। त्यो नहान भन्ने जग्गामा पुग्दाखेरि लड्दा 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 त्यहाँ फाइट गर्दा गर्दा गोली सके। पन्तको राजा रञ्जित सिंहले आफूले सकेन, ब्रिटिस मगाए, ब्रिटिसलाई मद्दत मागे, मागेर ब्रिटिस आएर अट्याक गरे। अट्याक गर्दा गर्दा ब्रिटिसले पनि लिनै गाह्रो पऱ्यो। पछाडि हाम्रो नेपालको जाँदा गोली बनाउने जग्गै छैन, गोली सक्यो अर्को जग्गामा किनेर लड्ने हो। हाम्रो गोली सक्यो नहान भन्दाखेरि ब्रिटिसले यो जग्गाको नाम त नहान रहेछ भनेर नहान लेखिराखेको। त्यो जग्गाको नाम अर्कै छ, त्यो ब्रिटिसले लेखेको नाम हो नहान भनेर। त्यो हाम्रो पहिलाको इन्डियाकै जग्गा हो त्यो, अरे इन्डियाको अरे नेपालकै जग्गा हो त्यो पनि। त्यसो हो, त्यहाँदेखि त्यो नहान भनेर नाम रहेको हो। त्यसो त्यसो छन् बाबु, हाम्रो नेपालको जग्गा इन्डियामा धेरै छ नि, लखनऊ पुरा हाम्रै हो र प्राणकोटसम्म हाम्रै हो। उहाँ दिल्ली साइडमा त्यहाँ जमुना गङ्गा भन्नेसम्म हाम्रै हो, गङ्गा जमुना के भन्ने। अब ब्रिटिसको जमुना ब्रिटिसले इन्डियालाई दिइराख्यो गयो, अब अरू गयो के अरे बाजे। तपाईँ को कोसँग लड्नुभयो भर्ती हुँदाखेरि? म भर्ती भएर म कोहीसँग लडेन भने उयो पाकिस्तानसँग लड्यो, नागा अब नागाल्यान्डको स्टेट आफ्नो स्टेट माङ्गेको जस्तो मेरो हाम्रो माओवादी लडेको थियो नि हामीसँग आफ्नो स्टेटमा नागाल्यान्डमा, नागाल्यान्ड पाकिस्तानसँग लडे त्यही हो। चाइनासँग जब तिन रात मात्रै लडे, चाइनाको बोर्डरमा पनि लड्नुभयो आवाज चुचुलोमा त्यति भयो। कुन बन्दुक थियो बाजे तपाईँहरूको बन्दुक? बन्दुक हाम्रो पहिला सुरुमा पहिलाको पुरानै थियो, पछाडि कुन सालदेखि हो कुन सालदेखि हो 56 साल हो कि 40 पछाडि नै हो। चाँचेको यो अर्को राइफल थियो आउटोमेटिक फायर हुने क्या, त्यो पायो मिसिन गन भन्ने राइफल पनि त्यही बेला मिसिन गन भन्यो, मिसिन जस्तै ब्रुट्ट हुन्थ्यो होला के अरे मिसिन गन। पहिलाको मार्का ठाल त रिलोड गर्दै ठ्याङ्ग हिर्काउँदै रिलोड गर्दै ठ्याङ्ग यसो गर्ने हान्ने फेरि यसो गर्ने पछि ट्याङ ट्याङ हान्ने भयो। पछाडिको त यो फेरि रिलोड गरेपछि ध्यान त ठ्याक्को ठ्याक्को हुन्छ, रिपिट पनि हुन्छ, ब्रोस पनि जान्छ त्यो एक एकचोटि ट्याक ट्याक पनि हुने ब्रोस पनि जाने। त्यसो हुन्छ तपाईँ क्या बाजे मऱ्यो मऱ्यो भनेर बाँचेको छ कि छैन त्यस्तोमा? त्यो भएको छैन, त्यो भएन आम्ने सामने
खाना भने एघार दिनसम्म खानु पा भोको भो म घेरो घेरोभित्र परेर थुन्दियो थुन्दिएर घेरोभित्र परेर एघार दिनसम्म भोको भो आमा दिदीपछि मर्छ भन्ने परेन त्यो थुनुमा परे पनि राजा हेलिकप्टरबाट आउँथ्यो क्या ए बिचमा थुन्दियो दुश्मनले पाकिस्तानले हो कि नागाले थुन्दिएको चाइनाले चाइनाले बिचमा पारिदियो कतिजना थियो बाजे तपाईँहरूको टोली कतिजना थियो टोलीको त पुरा पठानलाई नै बिग्रेर डी भयो भयो नि थुप्रै गएको पोखरा भेरी पुरै ढाकेको भयो नि त्यसलाई बिचमै थुन्दियो त्यसलाई सबैले चाइनाको फौज आएर पुरै घेरमा हालिदिएको भनेपछि त्यस्तोसम्म रहेछ चाइना पछि वार्ताबाट कुरा मिलायो कि न तपाईँले त स्वतन्त्र पारिदिन्थ्यो त चाइनाले चाहेको भए त हामीले के थाहा बाटोमै मिलायो होला नि न अनि छोडिदियो तपाईँहरूलाई कहाँ छोड्ने नि लडे कि लडेन तिनीहरूले हामीलाई छोड्ने थिएन हामीले पनि तिनीहरूलाई छोड्ने थिइनँ लड्यो त लड्यो फेरि लडेर लड्यो नि पहिला सुरु सुरुबाट लड्यो नि पछि पछि थाहा भयो कि हामी थुन्ने भनेर थाहा भयो पछि थाहा भयो आफै आफ शान्ति भयो कुरा मिलायो होला त्यहीँ हो हामी नुन खानु नपाएको नुन खानु नपाएर ऊ भयो त्यहाँदेखि कता कताबाट त्यहाँको मान्छेले जाने रहेछ नुन बनाउने यो हाम्रो यो ऊ हुन्छ नि यो कान्लाबाट हुन्छ उनियो त्यो उनियो काट्यो जम्मा गऱ्यो जब त्यहाँ डेढेलो हाल्यो त्यो खरानी नुन लाग्ने रहेछ ए त्यो दालमा हाल्यो खायो त्यहाँ सिकेको हामीले अलिअलि नुन आयो बाह्र दिनसम्म थुन्थ्यो है बाजे भनेपछि बाह्र दिनसम्म थुन्थ्यो कता फुसिने त्यहाँबाट यता गयो भने गोली चलाइदिएछ उता गयो भने गोली रिङ लगाइदिएछ खाम पनि तर यो त हिँड्ने नुहाउने धुवाउने जग्गा त खुलै थियो है त्यो पनि गर्न त गरिन्छ अहिले फरकबाटै घेर हालिदियो हामी नजिकको पानीमा हामी गएर नुहाउनु पाउँथ्यो नुहाउने पानी खान पाएको छ भित्र थुन्ने छ भन्ने थाहा भयो अब चाइनाले थुन्यो भने त अब त्यहाँ टेलिफोनमा आइहाल्छ ल तिमीहरू घेरामा पऱ्यो भने तिमीहरू घेरामा परेछ चुप लाएर बस्छ आफ्नो जग्गामा आफ्नो जग्गा नछोडा त्यो त यस्तो भयो बाजे भनेपछि त त्यो त त्यो कुटनैतिक गफ वार्ता भयो वार्ता भएर पछि ल अब छोड्ने भनेर छोडिदियो होला नत्र नत्र बिचमा पारेसी त ठोकिहाल्छ नि त्यो माथि माथि माथिसम्म बुगी बुगी थियो त्यहाँबाट झर्दाखेरि एउटा भिड थियो रसीमा झुन्डेर आउनु पर्ने तल हामी ए तपाईँहरू सबै झरेको अझै झरेको सबै रसीमा ओ यो बाबुलाई चाल्यो हौ होइन भयो भयो त्यसो भयो हामी बल्ल बल्ल बच्चियो सिल उचालेर त्यो बेलाको त्यो बेला त सम्झिँदाखेरि त रमाइलो लाग्छ होला बाजे अहिले त त्यो सुन्दाखेरि त अरे भाइ यसो नगर्ने यसो नगर्ने आजुबोला त्यो भन्नु भनिदिन्छ मैले भाइ हामी यस्तो गरेर आएको भन्ने केही डराउनु हुन्न भाइ डरायो भने मर्छ या मर्न बिल्कुल सुरु भएपछि मर्छ लडाइँमा या काँतर मर्छ या डर छेरुवा मर्छ मर्न भने अगाडि बढ्यो भने त्यसलाई हिर्काइदिन्छ या त्यो जाँदा डराएर पछि बसेको सिद्धिजनालाई हिर्काइदिन्छ या त जोस पनि चाहियो दिमाग पनि चाहियो चाहियो आफ्नो म यहाँ फैलायो भने म कुन जग्गामा पैसा लिएर म बदला पहिला त्यो हेर्नुपर्छ आफू बन्ने जग्गा हेर्नुपर्छ त्यो हेरेपछि झन् फेला भएर साफ भन्छ क्या फेर अब दुश्मन कहाँबाट आउँछ त दुश्मन आयो भने मैले गोली कहाँबाट हान्ने मिल्छ त्यो हेर्छको आड हेर्नुपर्छ जस्तो यो आड एउटा आड छ यो रुख छ यहाँ बायाँबाट पैसा ल्यायो भने त मैले त रिलो गरेर गोली हान्नु मिल्दैन दाहिने भने ल्यायो भने त यो जुन लुक छ यो हातमा चाहिँ चलाउँछ नि रिलो गरेर पहिला गरेर हान्न पाइयो यसो अलग्गै
यसरी गरेपछि त भएन फेरि यो हातै मिलेन मिल्दैन हो त्यस्तो त्यस्तो कुराहरू हेर्नुपर्छ यहाँ कोही जग्गामा धान खेतको आँटा फेला पार्छ कोही जग्गामा यत्रो ढुङ्गा पायो भने हामी बस्छ ए स्वात्तै यो ढुङ्गा बस उजाले आफूले उजाले टाउको सोझो राखिदियो यहाँबाट पेट्याउँ पेट्याउँ गर्ने ढुङ्गा भयो भने आधार भयो ढुङ्गा भयो नि भयो त्यो लडेमा त त्यो ढुङ्गा त त्यसलाई यसै ठुलै देख्छ नि डरले यो ढुङ्गा देख्छ ठुलै देख्छ नि तपाईँको सुच्च बाजे टाउको भन्दा थोरै ठुलो भयो त भयो ढुङ्गा यत्रो भयो त भयो है गोली त यसरी माथि त आउँदैन आउँदैन यसरी आउने हो सोझो आउने हो भनेपछि सुरमा जे छ त्यसकै आड लाउनु पर्यो कुइत बाजे माथिबाट हवाई फायरिङ गर्दाखेरि त छप पनि उचालेर यसो गरेर गर्छ भन्छ त हेलमेट हुन्छ क्या फलामको फलामको टोपी हुन्छ त्यो ट्याक्कै टोपी ओढ्यो त्यो हजार आउँदाखेरि नहिल्ने माथि हजार घुमेपछि अब सबैको उभिदिने सबैको उभिदिएपछि त्यो मन्जी हो कि ठुलो हो थाहा भन्न हजारले ए काठो ठुटो यसो हुँदो मुन्डो गरेर झुकेर बस्नुपर्छ माथिबाट हेर्दाखेरि बसेपछि त त्यो न आगोले खाएको ठुलो हो कि मान्छे हो थाहा पान्न मान्छे र ठुलो चिन्दैन तपाईँहरूको ड्रेस लाएर त के बाजे त्यो आर्मीको ड्रेस लाएर उहाँ वनमा त्यत्तिकै उभिदियो भने त मान्छेले त त्यो त त्यो रुखै भन्दो रहेछ क्या रुखै भन्छ टाढोबाट रुखै जस्तै देख्छ नि अनि त्यो मृगहरूले पनि थाहा नपाउँदो रहेछ पाउँदैन मृगले नि होइन त्यो कम्प्युटर लगाएपछि अरू यस्तो यस्तो कपडा लगायो भने त्यसले चिनिहाल्दो रहेछ भागिहाल्दो रहेछ कम्प्युटर लगाएपछि त त्यसले नचिन्दो रहेछ त्यही वनसँग मिल्ने कपडा लगाउनु पर्छ हरियो वनमा हरियै कपडा लगाउनु पर्छ रातो मट्टी छ भने त्यो रातो मट्टी लगायो रातै हुनुपर्छ त्यसलाई केमा फुलेर कान्छलमेन भन्छ वनमा हरियो वन छ भने हरियो झाटिभयो झन् टाउकोबाट त्यो टोपी ओढेर यो जिउ लगाएर फेरि जाली पाउँछ क्या त्यो फेरि त्यो जाली लगाउनु पर्छ त्यहाँ फेरि घाँस घुसाउने घाँसहरू घुसाएर चलेको थाहा पाउने भयो चल्दै चल्दैन फेरि त्यस्तो हाउजा आउँदाखेरि हाउजाको अरू दबाई छैन बिल्कुल नचलिकन आनुहार नदेखाइकन हुँदो मुन्डो लगाएर यो हाल सिपिको गरेर बजेर चाहिँ हाउजाले मान्छेले ठुलो चिन्दै चिन्दैन त्यसले नि त्यत्तिकै हान्ने कुरा त भएन भएन त्यसले फेरि यहाँ गिराउँछु भनेदेखि ओ उहाँ गिर्नु जान्छ यो गरेर हुन त्यो उठ्दै उठ्दै हानेको त माथि फन फन घुम्दाखेरि त एकछिन त यहाँ ढक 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 त गर्छ होला अब कहाँ आउँछ है बम भनेर यो के अरे पलासी भन्ने उहाँ झङ्गड भन्नेमा पलासी भन्ने पिकेटमा हाम्रो कम्पनी थियो हाउँदा आयो जान्छ हो इसन्टु हो भने आफ्नो आफ्नो ट्रेनमा गएर इसन्टु भए भएर अब नहिल है छुपुक्क हुँदो मुन्डो गएर बस नहिल तल तल आयो भने ठोक्दे माथिको नहान फेला पार्दैन भन्दा भन्दा त्यो भर्खर यो सेतासीको भाइ सोमान सिंहहरू मर्दाखेरि पालाको कुरा भन्दा भन्दा हाउजा घुइँ आउने बित्तिकै ठ्याङ्गो हिर्काइदिन्छ उसले चाल पाइहाल्यो नि धन तला आएर झन् यसो यसो परेको ओडार थियो त्यहाँ लङ्गर थियो हाम्रो त्यो ओडारभित्र रोटी भात पकाउने जग्गा बनाएको थियो त्यसको सामुनि यत्रो ठुलो दुईवटा रुख थियो सल्लाहको मुला काटेर चाहिँ ढलाइदिए त्यहाँ दुई दुईजना केटाहरू थियो अब मर्छ नि सुरमन शमशेर भन्ने शमशेर भन्ने गुरुङ थियो अक्कोबाट हल्दर अब मर्छ नि आज मर्छ कि भोलि मर्छ खाने हो नि जान्छ लडाइँ हो कि त्यो भेडा काटेर बिस बाइसवटा भेडा बाख्रा काटेर मासु थुप्रो बनाएर यहाँ झुन्डेर खाल निकालेर आएको बेलामा च्याट्टै रुटो हाल्यो एयरपोर्ट रहेछ क्या त्यो भैमा फुर्नीले हुन त्यो आगामा फुर्नी बमले ज्याममा फुटेको दुइटा रुख त ज्याममै ढलेको
त्यहाँदेखि त त्यो सर्व के नाम सर्वभित्र त्यो रोटी पल्टाउँदै थियो. हामी चाहिँ अलिक उतापट्टि मासु टुक्राउँदै थियो. फेरि भरे बेला खाने हो भने बेसी मर्छ कि बाच्छ भने गप्प लगाउँदै खाँदै गरे काटेर फेरिको पोलेर खाएर कोही गरेको त खाउ खाउ अब चिया खाऊ. त्यसो गरेर बसिरहेको त फेरि त्यो सर्वनलाई आसल लाने गाडी कमान्डर मलाई नै लगाइदियो. फेरि बाह्रजना सिपाहीले दुईजना शिष्य भएको थियो स्टेसनमा हालेर आफू पनि घिस्किने त्यो स्टेसन बिमारी मान्छेलाई हालेर घिस्किँदै घिस्केर आसलमा पुऱ्यायो. कसर मोड सिमा थियो त्यहाँ भने मलाई गाह्रो पऱ्यो. त्यहाँ पनि मैले पिँदै जस्तो पुगारेको तारेबर पुगारेको त्यहाँ मैले अब तारेबर यो चाहिँ हाम्रो मुरी जस्तो मैदान थियो के अरे उयो धान खेतै थियो त्यहाँ पनि मुरी जस्तो धान खेत यसो हाम्रो घरेल जस्तो ऊ छ पिगेट छ मान भने पिगेट त्यहाँबाट झरेर यहाँ झर्दाखेरि त कोही खाल्टा खुल्टी कोही जग्गामा सुझेर कोही बसेर कोही उभिएर झरेको थियो. तर मैदानमा त के झर्ने नि हाम्रो यस्तो टुकी टुई गरेको छ उभ्यौँ भने पनि नमिल्ने त्यो कुनै खेली खेले आसोमा पुऱ्यायो. अब इजी भएर बस्यो. अब अर्को फर्केर पढ्नु आफू एउटा हुन्छ नि कहिले बस्ला नि भन्ने आशा भयो. त्यहाँ आसो बुझाइराखेर बुझाइराखेर त्यहाँ फेरि कुरुली खेल्दै पल्टन पुगे. पुऱ्यायो भने पुऱ्यायो नि तेरो गाउँलेलाई तैँले पुऱ्याउनु पऱ्यो नि भन्यो हल्दर मेजरले. के गर्ने त नि यो गुलमेचराको तुलबासु भन्ने गुरुङ थियो हल्दर मेजर. के केलाई काँगो कसले लगाएको गोली लगाएको त्यो त एयरपोर्टले लगाएको क्या एयरपोर्ट घाँडी रुदेखि च्याट्टै यो रुद्र घन्टी क्या च्याट्टै काटेको मासु बाख्रा बाख्रा काटिरहँदाखेरि सराम एयरपोर्ट भने आएर अहिले त्यतिखेर मऱ्यो कि उपचार भयो उपचार भयो कि मऱ्यो नि आफू गएर मरिहाल्यो नि खब्रो चन्द्रसिंहको भाइ कान्छो कहाँको यहाँको हाम्रो चन्द्रसिंह क्या गोरेको माइलाको कान्छ भाउ ए ऊ त ठुलो हो मान्छे कि तपाईँ भन्नु सानो म भन्दा सानो हो नि कान्छो ए त्यसरी मरे र त्यस्तो मार्ने हाम्रो पल्टनमा हाम्रो गाउँले भनेको त्यो मरे उयो खोर्कन पनि त्यसरी त्यो एमटीमा थियो त्यो पोखराबाट थियो आज भेट्दै भेटेन मरे चाहिँ के हो यो मेचरको जमाइ क्या किमिङको मेचरको जमाइ तर चाहिँ मि खोर्कङको त्यो बाँडेको घरको एसएसएको घर त्यहाँको थियो एउटा हाम्रो पल्टनको हाम्रो गाउँको त्यसरी परेको छ. त्यो बिमारीहरू लगाएर जाँदाखेरि त झ्याँ पऱ्यो ठुलो कष्ट छ मलाई त आफू बच्ने कि त्यो बिमारीलाई बचाउने यसो पो भयो. एउटा मात्र घाइते भएपछि त फेरि अरूले पनि सिद्ध्याउँछ नि तिनीहरूले त है एउटा घाइते भएपछि त्यसको पछाडि सबै लानु पऱ्यो त्यो बेलामा अरूले सिद्ध्याइदिँदो रहेछ क्या एउटाले सक्दैन पाँच छजना लानु पऱ्यो अगाडि दुईवटा पछाडि दुईवटा चारजनालाई एकैचोटि बोक्ने पर्छ हजुर अरू पनि चाहियो फेरि हातेर बोक्ने मसिन पनि चाहियो पालो दिने मसिन पनि चाहियो कोहीले फेरि यसो बन्दुक बोकेर नि हिँड्ने होला बन्दुक हिँड्नै पऱ्यो नि फेरि स्क्वाड ड्युटी हुन्छ नि स्क्वाड ड्युटी अलग्गै खटाउँछ तपाईँ बोकेर हिँड्नुभयो कि भतेर बोकेर हिँड्नुभयो
म त स्टेसन कमान्डर नाइट थियो क्या म त्यो बेलामा ए तपाईँ तपाईँको नेतृत्वमा गएको म त कमान्डर थियो क्या त्यो म लाने कमान्डरमा परेको म लाने नाइके भनेपछि त त्यो देखेर त यसो सपना जस्तो पनि लाग्छ होला है बाजे है मान्छे मारेको छ मरेको छ के हो के हो मरेछ मरेछ त्यो नागाल्यान्डको नागाहरू कति धेरै मऱ्यो होला नागाको त्यो चुरीले नै हो जस्तो हाम्रो नेपालमा चोको नमुना नेपालमा देखायो माओवादी माओवादीले देखायो यहाँ दुश्मन छ छैन थाहै छैन त्यहीँ लडाइँ हुन्छ त्यहीँ मान्छे मार्छ त्यो चोरीले नै हो नागाल्यान्डको चोरीले नै हो लुकी लुकी हान्थ्यो नि कहाँ हो के हो थाहै छैन थाहै छैन नपचाउने जग्गामा एक भुसमा पारिदिन्छ यहाँ माओवादीले गरे जस्तो त्यस्तोमा अब जाऊ कि त सिधै सिधै लड्ने भयो पो हाम्रो जिउ बुझाउनै सक्दैन त्यसमा त त्यसमा त भनेपछि त म यहाँ यसरी बसेको छ यताबाट पछाडि आडा हान्दियो जस्तो हानिदिन्छ त्यहाँ त मैले के हिसिम गरेको थियो मेरो प्लाटो कमान्डर थियो दसको सुखबाल बुनु सुखलाल भन्ने गुरुङ थियो मूर्खा पेट्रोल गयो अगाडि सकेँ नि मै मलाई नै त्यो त म त्यो सराब त्यो मैले उसले बक्सिङ थाक्छु के अरे त्यो पनि मूर्खा म पनि मूर्खा नभए नहुने भए रिस उठ्ने भयो आइज जाप थियो होला होला के गो तपाईँले खुबै खाला यही बिल्ला खाला आइज भन्ने म लगाइदिन्छु भन्ने त्यसले फेरि त्यो त्यो के थियो अरे बाजे सुबल भन्ने गुरुङ थियो क्या त्यो के भयो हलदारमा थियो म ले नाइ थियो क्या तपाईँ तपाईँ लेस नायक म नाइ त्यो के अरे जमदार थियो त्यो बेलामा ए उसले निहोज्ने तपाईँलाई त्यो प्लाटो कमान्डर उसले तपाईँलाई निहोज्ने यो गरे बाँध्ने भनेपछि उसले हेप्ने रहेछ मान्छेलाई जस्तो मान्छेलाई पनि हेप्ने उसले कम्पनी मेरो हिसाबलाई त गाली गरेर सेरभालो गरिदिन्थ्यो त्यसले मान्छे पनि कसले फेरि बोला थियो क्या हरिजिसमा दार्जिलिङ यता छेरे त्यहाँ फेरि मलाई फेरि त्यसले मलाई फेरि माने पनि खुब मान्थ्यो फेरि मलाई फलाना कम्पनीको पेट्रोलियम फलाना प्लाटो जाला भनेपछि म आसपासमा बिमार भएर गएर पनि मलाई थ्याइ लिएर आउने अहिले दबाई खाँदै दाम भाइ भने मलाई फकाउन आउँछ ए यता त्यो काम पर्दाखेरि अरू जाँदा डर छ भने भयो के अरे ए लड्न जाँदाखेरि त्यो यो बेला हौसा हेलिकप्टर गिर्यो गिर्दाखेरि त्यहाँ हाम्रो प्लाटोनलाई डिटेल गरे सदाका पोस्ट भनेबाट जाने उहाँ रिभरमा गिर्दाखेरि हामी ठिलो भयो माउजा हामीभन्दा पहिले त त्यो होस्टेल पार्टी पहिला आइपुगेछ काइटो सेवाको पार्टी र त्यहाँ त काइटो सेवा त सुपर गुरु त खुब लड्यो लडेछ दुईजना गोली फायर गर्नु नमिल्ने यो हातमा हातेर छ एउटा हाल मान्छेसम्म पकडा गरेछ भने त्यस्तो हुलमा मेरो नाम लियो त्यो सुखबालले आफ्नो आफ्नो सेक्सन त्यहाँ पोजिसन लिएर डिफेन्स पोजिसन लिएर बसिरहेको छ मेरो नाम आयो यहाँ आइज गोपी यहाँ आइज जहाँ पनि यहाँ आइज मलाई मार्नु लायो भनेको त दुइटै लड पहिला उभिरै लडेको देखेको थिएँ मैले थाकेछ दुइटै सुझेछ र आँकडा हालेर दुइटैको हातमा एउटा दुइटैको एउटा हातमा हालेर त एउटा आँकडा हालेर लडी छ बन्दुक चलाउनु भएन एउटा एउटा घेरोमा आँटा छ एउटा घेरोमा आँटा छ त्यसरी मलाई बोलायो त्यहाँदेखि के भयो आमा सिमा तिमीलाई हान हान भन्यो त्यो त च्याट उभ्या जस्तो क्या हान भनेपछि त्यो त च्याट छोडे त खोला रिभरमा फाउँ कुदिहाल्यो हान्नै पाएन ए कुन त्यो कहिले सेवा क्या त्यो वनको नेता बडो होस्टेलको नेता म हान्नै पाएन त्यो भागिहाल्यो भागिहाल्यो
सिधै गोली नहानिदिने कि हातले हानिदिने भनेर ए गोपी भनेर आँखा इसारा गरे पनि हुन्थ्यो नि मलाई मार्नु लायो हाना हान भन्नु त हाना परिपरि भयो मलाई सेकेन्ड लोड गर्दा के गरेर जाँदाखेरि त्यस्तो भयो अब बेसी लड्यो होला भनेपछि त मैले नागाल्यान्डमा राम्रो काम गरेर भनेर मलाई गुड सर्भिस मेडल पाएको छ नि मैले लडाइँमा राम्रो काम पाएँ भनेर मेडल पाइहाल्छ सकम क्या सकम पाएको छ मैले एउटा तकमा लगाइदियो गुड सर्भिस मेडल राम्रो गऱ्यो भनेर दियो एउटा मेडल दियो कतिवटा ल्याउनु भयो अझै तपाईँले तकमा कतिवटा ल्याउनु भयो सबवटा ल्याएको छु त्यो जग्गा जग्गाको हुन्छ क्या काश्मीरको अलग हुन्छ नागाल्यान्डको अलग हुन्छ पिसको अलग हुन्छ ए कुन ठाउँ कुन कुन ठाउँमा गएर सेवा गरेँ त्यो ठाउँको जुन जुन स्टेटमा गएर त्यहाँ त्यहाँको हुन्छ कुहीको त यति लामै हुँदो रहेछ त त्यो ठुलो मान्छे हो तिनीहरूको लामो भएर पनि अझै यहाँ पनि तिन तिनवटा खा पनि हुन्छ पहिलाको ब्रिको जमा लडेको बुढाहरूको त ब्रह्ममा लडेको कहाँ कहाँ जाबामा लडेको ए यहाँदेखि यहीँ पो हुन्छ खाप पाए खाप हुन्छ बाजेको मेडल त भनेपछि त ट्याक्कै राखेको छैन कि झोलाभित्र राख्नुभयो बागेसभित्र राख्नुभयो भनेपछि त मेडल त मेडल मेडल बनाएर त्यहाँ बनाएर राख्नुपर्छ क्या बनाएर त्यो त्यो जग्गा हिसे हिसेको कपडा हुन्छ तिनीहरूको रङ रङको त्यहाँ माथि तल पितलको तेर्सो पर्ने पाउँछ क्या हो त्यहाँ बेरेर या एउटा एउटा जग्गाको यो यो भेर फेरि अर्को जग्गाको यो त्यहाँदेखि यो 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 खतम भएपछि फेरि यहीँ खब्राउने होला हुन्छ फेरि त्यहाँ खब्राउँदा फेरि यहीँ खब्राएर लाने फेरि हुन्छ मैले त्यहाँ डब्बाबाट हटाएको थियो बाखासँग छ कि कहाँ परेको छ तपाईँ हेरेर हेरेर बाजेको फोटो छ होला नि पहिला आर्मीको आर्मीको फोटो छैन मैले फोटो खिचेन एउटा खिचेको कता हाल्यो चाहिँ भेटामा टाँगिराखेको थियो कता लग्यो कता लग्यो पाकिस्तानको लडाइँमा पऱ्यो नागाल्यान्डको लडाइँमा पऱ्यो सिक्किम पऱ्यो लडाइँमा उसमा परेछ अरे फेरि के नाम श्रीलङ्काको श्रीलङ्काको त गएर तिन दिन बसेर वापस आयो लडाइँ सोलो भइहाल्यो के अरे श्रीलङ्कामा लडाइँ साम्य भयो हामी गएर तिन दिन बसिसक्यो त्यहाँ लडाइँ सोलो भयो त्यहाँ फेरि फर्केर आयो लडाइँमा जाने भनेपछि त बाजे पुरा कासम दिन्छ होला नि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर भन्छ होला अनि बिदाई बिदाई गर्छ कि गर्दैन गर्छ नि फुलको माला लगाएर अबिर लगाएर बाजा बजाएर पुऱ्याउँछ रेल स्टेसनसम्म रेल स्टेसन रेल लगाएर ऊ रेलमा गइहाल्छ के अरे पल्टनको मान्छे फर्केर आउँछ ल अब लो तिमीहरू अब त्यहाँ गएर जित्यो अब जित्यो जितेर आऊ जितेर आऊ भनेर कि मर्नु पऱ्यो कि मार्नु पऱ्यो त्यहाँ त बाजु भनेर कोही पनि जान्छ नि जे हुन्छ जे हुन्छ जे हुन्छ हुन्छ मैले एक सुर एक मन कोही त रोनी क्या त
केटाहरू त्यहाँदेखि त्यो पुरानो बुढाहरूले नरोकेर रोयो जाँदा हामी मऱ्यो पनि त यहाँ बसेको मान्छे त मर्दैन हामीले यिनीहरूले तेरो स्वानीलाई पेन्सन चलाइदिन्छ भने पकाउँदा जाने भनेपछि बाबु बुढीको याद आयो अनि रोयो बिचराहरू कोही त कातरहरू हुन्छ नि त कोहीले त मलाई बिहा गरेर राखेर हाजिर हुनु आएको भन्छ कोही केटाहरू बिचराहरू गाह्रो भयो अनि जित यदि लडाइँ जितेर आयो भने त फेरि स्वागत गर्छ होला नि गर्छ नि किन भाइसँग स्वागत गर्न जान्छ नि गाडी ल्याएर फुलको माला ल्याएर पुऱ्याउँदाखेरि पनि त्यसै गरेर लान्छ लिएर पनि त्यसै गरेर ल्याउँछ कोही कोही मरेकोहरू फेरि लिएर आउने भयो बाजा बजाएर पल्टनको बाजा बजाएर ल्याउँछ अब मरेकोहरूले घुटे गरेर ल्याउँछ मरेकोहरूलाई सहित घोषणा गर्ने भयो उसको त बेकायदा कलकत्ताबाट त्यो सिमरा हालेको ढुङ्गा मगाउँछ कति कति गर्दा कति दिनको दिनमा मऱ्यो कुन जग्गामा मऱ्यो त्यो सब लेखेर गाडी राखेको हुन्छ त्यो पल्टनमै त्यसो हुन्छ जङ्गलमा हाम्रो पल्टनको एकै खाले भयो 75 मान्छे एकै दिनमा पोलेको भयो दाइ 75 भुट दियो भनेपछि त्यो कसरी पर्यो 75 एक जग्गामा कसरी पर्यो भने पाकिस्तानको हजार हेलिकप्टर आएर कम्पनी त अगाडि छ उनीहरू पनि हिरोमा आएर कर्णे साहबको ओबी पोस्ट कहाँ छ त्यो खोजेर बम्बर गरिदिएर बनाइ घोडामा मान्छे सबै बनाइ घोडामा मान्छे परेको आग कम्पनीको मान्छे एउटा केही पनि भएन टाउको टुक्छ खासै मिल्दैन